नमस्कार दर्शक बिन म सपना तामाङ दार्जिलिङ टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु र आज हामी आइपुगेका छौँ म्युनिसिपालिटी टाउन हल क्यापिटल हलमा र यहाँ प्री मेडिकल क्याम्प भइरहेको छ विक्रम फाउन्डेसनद्वारा र यस विक्रम फाउन्डेसनले धेरै जग्गा एकदमै राम्रो राम्रो कामहरू गरिसकेको छ र यस विक्रम फाउन्डेसनको संस्थापकसँग पनि हामी केही कुराहरू राख्नेछौँ र आउनुहोस् त के कस्ता प्रकारले यहाँ मेडिकल क्याम्प भइरहेको छ हेरौँ। आज दार्जिलिङ क्यापिटल हलमा विक्रम फाउन्डेसनद्वारा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। यस शिविरमा पूर्व विधायक अमरसिंह राई, विजय कुमार राई, भागोप्रमो महासचिव अमर लामा उपस्थित थिए। साथै यस शिविरमा नगरपालिका अध्यक्ष रितेश पोर्तेललाई टोकन अफ लभद्वारा सम्मान जनाइयो। यो खासमा हामीले लास्ट टाइम मेडिकल क्याम्प गर्दा चाहिँ हामीले सबै बिमारीको गरेको थियौँ, तर के हुँदो रहेछ भन्दा वी वान्ट टु डु स्पेसिफिक बिमारी है, सो त्यसले गर्दा डायबिटिज इज अ भेरी कमन एउटा बिमारी है, सबै धेरै मान्छेलाई हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ डक्टर मोहनको एउटा डायबिटिक एउटा स्पेसियलिटी क्लिनिक छ उहाँहरूसँग टाइप गरेर चाहिँ ओन्ली फोर डायबिटिज एन्ड डायबिटिक पेसेन्ट्सको लागि चाहिँ हामीले आज यो टाउन हलमा हामीले यो राखेको छौँ र यसमा चाहिँ स्पेसिफिक जो जसको क्वेसन है रिगार्डिङ डायट अनि यो तपाईँहरूलाई यदि चाहिँ एउटा लाइफस्टाइल चेन्ज हुने एउटा बिमारी हो र त्यसले गर्दाखेरि नट ओन्ली मेडिसिन्स बट अल्सो डायट एन्ड अदर एस्पेक्ट्स क्या। सो हामीले यहाँ उसमा हामीले चारजना डक्टर्स आउनु भएको छ र उहाँ स्पेसियलिस्ट हुनुहुन्छ र वी थट अफ डुइङ इट इन टाउन हल किनभने टाउन हल एकदम इजिली एक्सेसिबल छ र धेरै मान्छेहरूले यहाँ आएर चेक गर्नु सक्छ र वी आर ह्याप्पी द्याट वी आर धेरै सिलगढीबाट स्पेसियलिटी क्लिनिक्सहरूले पुरा हामीलाई दे वान्ट टु हेल्प अस विथ फ्री क्लिनिक्स। पछि हामी एउटा फिजियोथेरापी पनि हामी ट्राई गर्दैछौँ बिकज फिजियोथेरापी एज यु नो हामी स्पोर्ट्स र फिटनेसपट्टि छौँ र त्यसले गर्दाखेरि फिजियोथेरापीको नै एउटा स्पेसल क्लिनिक हामीले फ्युचरमा हामीले एउटा क्लिनिक क्याम्प राख्नु ट्राई गरिरहेको छ। आज चाहिँ तपाईँहरूको यो डायबिटिजको मात्रै हो कि अरू पनि छ? यो ओन्ली स्पेसिफिक डायबिटिज छ। हामीले के गर्दैछ हेल्थ क्याम्पमा हामीले लास्ट टाइम हेल्थ क्याम्प गर्दा चाहिँ सबै जेनरल भयो र जेनरल हुँदा त्यति खालको रिस्पोन्स क्या इन द सेन्स द्याट देयर वुड बी मोर क्वेसन्स है, त्यसले गर्दा चाहिँ हामी अब स्पेसिफिक हेल्थ क्याम्प्स पनि ट्राई गरिदिन्छ। सो स्टार्टिङ फ्रम अहिले हामी डायबिटिक पछि हामी फिजियोथेरापीको लिएर फिजियोथेरापिस्टहरूसित मात्रै पनि हामी गर्न सकिन्छ किनभने मान्छेको एउटा निड छ र स्पेसियलिटी यस्तो खालको क्लिनिकहरू दार्जिलिङमा छैन त्यसले गर्दा उहाँहरूको एक्सपिरियन्सले गर्दा धेरैलाई बेनिफिट हुन्छ। तपाईँहरूले यो डायबिटिजको महिना पछि गर्नुहुन्छ कि अब आज गर्नुभयो? अब हाम्रो के छ भने वी वान्ट टु टाइट अप विथ देम होइन, अन्त उहाँहरूको जुन चाहिँ क्वेरिजहरू छ उहाँहरूले अब यो यहाँबाट क्वेरिज छ भने उहाँहरूले डिरेक्टली उहाँहरूसँग तालमेल राखेर है रिस्पोन्ड गरेर एउटा चिज हामीलाई के अर्को चिज पनि भयो भन्दा उहाँहरूको धेरै पेसेन्ट हिल्समा रहेछ किनभने उहाँहरूको फलोअपहरू गर्नुको लागि अब सिलगढी नगएर अब जस्तो आज यो भयो सो इन द फ्युचर इफ दे प्लान टु सेटअप समथिङ लाइक अ पर्मनेन्ट त्यो पनि हामी पछि हेल्प गर्न सकिन्छ भनेर नि हाम्रो एउटा ब्रिज मात्रै हो यहाँबाट जस्तो आज चेकअप गरेर निस्किन्छ होइन फर्दर ट्रिटमेन्ट चाहिँ के गर्नु पर्छ? फर्दर ट्रिटमेन्ट चाहिँ इट दे आर अब एडभाइस बाई द डक्टर एन्ड त्यो एडभाइस गरेर उहाँहरूले अब कस्तो प्रकारले लिन्छ सिलगढीहरू जानु पऱ्यो भने विक्रम फाउन्डेसन हाम्रोबाट एउटा जस्तो विक्रम फाउन्डेसनको एउटा एम्बुलेन्स सर्भिसेस अब हामी चाँडै नै सुरु गरिरहेछौँ होइन, तर अब यो जुन चाहिँ एम्बुलेन्स छ हाम्रो यहाँ विनय तामाङज्यूले दिनुभएको डोनेट गर्नुभएको थियो हामीलाई विक्रम फाउन्डेसनलाई र यो एम्बुलेन्स तर हामी क्रिटिकल पेसेन्ट्सहरूको लागि मात्रै दिइरहेको छ एज यु नो डायबिटिज इज अब त्यस्तै खालको क्रिटिकल बट इफ निडेड है जहाँ गरिब ऊ छ भने हामीले एट अ लट किन एकजना मात्रै होइन तर अब पाँच छजना मिलेर जानु र एकै दिनमा मिलाउनु सक्यो भने वी क्यान एभेल फ्री एम्बुलेन्स। वाट अबाउट मेडिसिन? मेडिसिन जति छ हामीले अब जति आज पनि हामीले सरकारबाट डिएमओ सर हुनुहुन्छ उहाँले हामीलाई फ्री मेडिसिन्सहरू दिनुभएको छ र जतिवटा गभर्मेन्टको फ्री मेडिसिन्स छ वी आर ट्राइङ टु प्रोभाइड साथैमा धेरै फार्मास्युटिकल कम्पनीज हामीसँग जोडेको छ र इफ दे आर एनी फ्री मेडिसिन्स एनी पिपल वान्ट
दे क्यान कम टु अस, हामी हेल्प चाहिँ गर्न सक्छौँ. हामी एउटा कुरा हो, फाइनेन्सियली हामी कहिले हेल्प गर्दैनौँ, बट थ्रु डिस्काउन्ट्स एन्ड थ्रु रिबेट्स एन्ड थ्रु अदर हाम्रो जुन चाहिँ उहरू छ कन्सेसन्सहरूबाट हामीले हेल्प गर्न सक्छौँ. गरिब दुःखीलाई सेवा दिँदै आइरहेका एउटा फाउन्डेसन. अनि आज एकदमै हर्षित छु उहाँहरूले एउटा दार्जिलिङमा डक्टर मोहन्स क्लिनिक भन्ने जुन चाहिँ छ त्यसको माध्यमबाट उहाँहरूले एउटा डायबेटिक क्याम्प राख्नुभएको छ. अनि आज जान्नमा आयो कि डक्टर साहबले भन्नुहुन्छ म त छक्कै परिरहेको छु, दार्जिलिङमा भयो कि 50-60 जस्तोलाई उनीहरूलाई अवेर नै छैन डायबिटिज छ भनेर, तर डक्टरहरूले आज उहाँको चेक माध्यमले चाल पायो. अनि सम्पूर्ण पारवासीलाई विक्रम फाउन्डेसन साथसाथै दार्जिलिङ म्युनिसिपालिटी साथसाथै अन्य जो सामाजिक संस्था हुनुहुन्छ हामी मिलेर यो मान्छेलाई अवेर एउटा क्याम्पेन गर्ने है. अनि यो डायबिटिज के हो कसो हो उहाँले भन्नुहुँदैछ, डायबिटिजको एउटा खालि फ्याक्टर हुँदैन, धेरैवटा फ्याक्टर छ, एउटा कार्डियोले पनि हुनसक्छ है, एक दुईजनाको धेरै प्रकारले डायबिटिक्सलाई इफेक्ट गर्नुसक्छ भनेर उहाँको जुन चाहिँ भनाइ थियो. उहाँ आज एकतातिर अरू पनि जतिजना हेरिरहनु भएको छ आएर चेकअप गरिदिने, यहाँ फ्री मेडिसिन सबै फ्री प्रकारले टेस्ट हुँदैछ, सबैहरू आएर विक्रम फाउन्डेसनलाई धेरै धेरै धन्यवाद, उहाँले दार्जिलिङको लागि धेरै धेरै काम गर्नुहुनेछ. अनि मलाई पनि एउटा सानो एउटा टोकना प्लग दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद. तपाईँहरू ईश्वरको प्लगलाई राम्रोमा राख्छौँ, तपाईँहरूको फाउन्डेसन साथसाथै दार्जिलिङको लागि जुन चाहिँ काम गर्नुहुँदैछ एकदमै राम्रो काम गर्नुहुँदैछ, तपाईँहरूको लागि जुन चाहिँ हामीसँग तपाईँहरूलाई साथ दिनेछु.